यो भिडियोमा हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बारेमा कुरा गर्छौं। जावास्क्रिप्टमा चाहिँ जावास्क्रिप्टमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ अरु ल्याङ्ग्वेजेसहरुमा भन्दा अलिकति फरक छ। कसरी फरक छ भने अरु ल्याङ्ग्वेजेसहरुमा अब्जेक्ट्स हुन्छ, जावास्क्रिप्टमा नि अब्जेक्ट्स चाहिँ हुन्छ है। तर अब्जेक्ट्सहरु बनाउने तरिका अरु ल्याङ्ग्वेजेसहरुमा चाहिँ हामीले क्लासहरु युज गर्छौं अनि क्लासहरु छुट्टै तरिकाले बिहेभ गर्छ भने जावास्क्रिप्टमा पनि क्लासको सट्टा चाहिँ कन्स्ट्रक्टर भन्ने फंक्सन भन्ने कुरा हुन्छ कि। पहिले सुरु अब्जेक्ट भनेको के हो बुझौं। अब्जेक्ट भनेको कुनै एउटा एन्टिटी हो। जस्तो कस्तो भन्नाले जस्तो मैले देखाइरहेको छु है, यसमा मैले पिज्जाको स्लाइस देखाउन खोजिरहेको छु। मैले फिगमा चलाइरहेको छु अनि फिगमामा चाहिँ आफैले डिजाइन गर्न मिल्छ है, फ्रेमहरु यताउता गरेर। यो चाहिँ प्लगइनहरु युज गरेर आएको आइकनहरु हो अनि आइकनलाई ठुलो बनाएर देखाएको। त्यो सिक्नु मन लाग्यो भने सिक्दा हुन्छ। तर मैले के गरेछु भने एउटा पिज्जा छ नि मसँग हैन, यो पिज्जाको एउटा मसँग जे होस् बेस डिजाइन भनौं, टेम्प्लेट भन्छ नि हैन HTML मा। अनि एउटा टेम्प्लेटमा अलिअलि फेरेर हरेक वेब पेजमा फरक फरक कन्टेन्टहरु देखाइरहेको हुन्छ नि। त्यस्तै यो चाहिँ एउटा टेम्प्लेट हो मसँग अनि यो टेम्प्लेट चाहिँ एउटा अब्जेक्ट भयो के हैन। अनि यो पिज्जा चाहिँ एउटा टेम्प्लेट भयो। अनि अब रेस्टुरेन्टहरुमा के गर्छ रे भने एउटै पिज्जाको डो किनेर हैन तिनीहरुले चाहिँ माथि टपिङ मात्रै फेरिदिन्छ रे के, अनि हिट गरिदिन्छ, सक्यो हैन। त्यस्तो गर्न नि पायो। अब त्यस्तो गर्दाखेरि मैले एकचोटी रातो हाले, एकचोटी हरियो हाले हैन। यो टमाटो वाला होला, के भन्छ टमाटो चिल्ली टपिङ वाला होला। अब यो चाहिँ सागपात हालेको टपिङ वाला होला है, जे झारपात हालेको टपिङ, झारपातको टपिङ। अब त्यो मैले के हेर्न खोजिरहेको छु भने मैले यो पिज्जालाई छुट्टै कोड गर्न पर्यो भने त मैले अब्जेक्ट भनेको कुनै एउटा एन्टिटी हो हैन, पिज्जा हो। अनि यो पिज्जालाई छुट्टै डिस्क्राइब गर्ने, यो पिज्जालाई छुट्टै डिस्क्राइब गर्न भन्दा मैले एकचोटी यसलाई डिस्क्राइब गर्छु अनि जे आउँछ नि त्यस अनुसार म यसैको कोडमा अलिअलि फेरबदल गर्छु कि त्यसलाई इनहेरिट गरेर गर्ने कन्सेप्ट हो नि त ओओपी भनेको त खास मान्छे। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा हामीले के गर्छौं भने नि हामीले चाहिँ सुरुमा एउटा टेम्प्लेट जस्तो बनाउँछौं अनि त्यो टेम्प्लेटबाट अरु केही कुराहरु जे हुन्छ अलिअलि गर्दै फेर्छौं। भनेको अब्जेक्ट भनेको कुनै एउटा क्यारेक्टर हुन सक्छ हैन, अथवा पर्सन हुन सक्छ। बैंकिङको एपहरुमा चाहिँ पर्सन हुने भयो, अथवा पिज्जा हुन सक्छ है, कुनै एउटा फुड हुन सक्छ। पिज्जाको प्रकारहरु हेर्न पर्यो भने त पिज्जा एउटा अब्जेक्ट मानिन्छ नि हामीले। जस्तो मैले पिज्जा नै हो भने पिज्जाको नाम होला के है, पिज्जाको नाम के हुन्छ, मार्गरिटा। नेम चाहिँ एउटा रिजर्भड हो है, भनेपछि मैले नेम पिज्जा भने यो एउटा प्रोपर्टी हो रे सपोज। यो प्रोपर्टी चाहिँ सपोज के मार्गरिटा भन्छ है पिज्जाको एउटा नाम। अनि अर्को प्रोपर्टीमा चाहिँ मैले के राखे, बेस क्रस्टी बेस भनौं न। अनि त्यस्तै अर्को एउटा प्रोपर्टी राखे टपिङ्स इक्वल्स टु चीज। यो सबै कुराहरु चाहिँ प्रोपर्टी हो के। अनि एउटा पिज्जा मार्गरिटा पिज्जा छ मसँग अनि त्यसको बेस यस्तो छ, टपिङ यस्तो छ। तर फरक पिज्जाहरुको लागि भ्यालुहरु फरक हुन्छ नि त। अनि हरेकचोटी मैले यही हालेर फरक अब्जेक्टहरु बनाउनलाई चाहिँ म सुरुमा एउटा टेम्प्लेट लिन्छु हैन। टेम्प्लेटमा चाहिँ यो छ अनि यो छ अनि यो छ भन्छु। अनि त्यसपछि अब जब मलाई युजरले के माग्छ नि त्यही अनुसार मैले त्यसलाई त्यो अब्जेक्ट त्यो पिज्जा सर्भ गर्न मिल्छ। त्यस्तो खाले कन्सेप्ट है अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। अनि जावास्क्रिप्टमा कस्तो हुन्छ भने हामीले चाहिँ एउटा बेस बनाउँछौं अनि त्यो बेसबाट चाहिँ अरु बनाउँछौं। त्यसलाई कन्स्ट्रक्टर फंक्सन युज गरेको भनिन्छ। कन्स्ट्रक्टर फंक्सनले चाहिँ हामीलाई एउटा नयाँ अब्जेक्ट दिन्छ कि। अनि कन्स्ट्रक्टरको भित्र चाहिँ हामीले दिस किवर्ड युज गर्छौं भन्ने थिए मैले चाहिँ अगाडिको भिडियोमा भने जस्तो लाग्थ्यो हैन। अनि कन्स्ट्रक्टरको भित्र हामीले दिस भन्यो भने चाहिँ त्यसले अब जुन अब्जेक्ट बनाइरहेको हुन्छ नि त्यो अब्जेक्टको भ्यालु हो चाहिँ। अनि कन्स्ट्रक्टर भनेको एउटा नर्मल फंक्सन हो है। कन्स्ट्रक्टर भनेको नर्मल फंक्सन हो जुनले चाहिँ केही पनि रिटर्न गर्दैन फेरि। तर अब एउटा बनाएर हेरौं, एक्जाम्पलबाट छिटो सिकिन्छ होला। भनेपछि मैले एउटा सपोज कन्स्ट्रक्टर फंक्सन बनाए अनि पिज्जा लेखे। यो कन्स्ट्रक्टरमा हामीले सम्झिनु पर्ने भनेको नेमिङ गर्दाखेरि चाहिँ अगाडि क्यापिटल हुनुपर्छ है। यो लेटर अगाडिको लेटर क्यापिटल अनि त्यसपछि फंक्सन हो भनेपछि प्यारामिटर केही लिन्छ अनि त्यसपछि केही काम गर्छ हैन। अनि यो फंक्सनको चाहिँ हैन यो फंक्सनको ले चाहिँ प्यारामिटर के लिन्छ त नि भनेर मैले त यो फंक्सनबाट पछि अरु केही बनाउनु छ नि त हैन, अर्को खाले पिज्जा बनाउनु छ भनेपछि मैले यसलाई प्यारामिटर पनि दिन्छु। सपोज एउटा यसले नाम दिन्छ रे अनि त्यस्तै यसले टपिङ्स लिन्छ रे हैन। अनि यसमा बेस पनि छ रे एउटा अनि त्यस्तै यसको रेसिपी पनि छ रे। रेसिपी चाहिँ मैले एरे राख्न सोचिरहेको छु है। भने अब यसको भित्रको
कोडमा चाहिँ हामीले हेर्न मिल्छ। यतिखेर कन्सोल लग गरौँ अनि दिस के छ भनेर हेरौँ है। यही हेर्न खोजिरहेको छु मैले चाहिँ। हामीले कन्स्ट्रक्टर, यो एउटा कन्स्ट्रक्टर हो है, अनि यो कन्स्ट्रक्टरको भित्र दिसको भ्यालु के कस्तो छ हेर्न खोजिरहेको छु। अनि मैले रन गरेँ, अनि रन गरेर हेरेँ भने यहाँ देखाउँछ खाली भनिरहेछ नि। अब केही गरौँ है यो फङ्सनसँग। यो फङ्सनमा चाहिँ लेखौँ दिस डट नेम इक्वल्स टु नेम भन्नाले मैले अब केही यसमा पास गरेँ भने चाहिँ त्यो चाहिँ यसको एउटा प्रोपर्टी हुन्छ। भनेको यो नेम भनेको एउटा के भन्छ, यहाँ जे पास गरेँ नि त्यो चाहिँ यो अब्जेक्टको, यो फङ्सनसँगले जुन अब्जेक्ट बनाउँछ नि त्यो अब्जेक्टको प्रोपर्टी भनेर राखिदिन्छ। त्यस्तै यसरी गरे चाहिँ टपिक्सको लागि त्यही गरौँ के हुन्छ एकछिनमा हेरौँलाई। अनि यता चाहिँ टपिङ्स, अनि फेरि अझै एउटा है, अझ दुईवटा बेसको लागि यही गरौँ बेस, अनि रेसिपीको लागि त्यही गरौँ दिस डट रेसिपी इक्वल्स टु रेसिपी। यति भयो। अब मैले के गर्न खोजिरहेको छु भने अनि यो चाहिँ मेरो कन्स्ट्रक्टर फङ्सन भयो होइन। अब यो फङ्सन युज गरेर मैले केही अब्जेक्ट बनाउन खोजेँ भने कसरी गरौँ, लेट ग्रिन पिज्जा भनौँ न है। अघिको हरियोवाला पिज्जा थियो नि त्यो बनाउनु पऱ्यो भने मैले न्यू किबोर्ड युज गर्नुपर्छ। अनि चाहिँ हाम्रो कन्स्ट्रक्टरको नाम यसरी गर्न मिल्छ है, लेट न्यू पिज्जा भनेर भन्न मिल्छ मैले। अनि लेट यो इक्वल्स टु न्यू पिज्जा भन्दाखेरि चाहिँ अब यसको भित्र केही प्यारामिटर्सहरू पास, आर्गुमेन्ट्सहरू पास गर्नुपर्छ। त्यो के छ, यहाँ नेम हुनु पऱ्यो है, टपिङ्स अनि बेस अनि रेसिपी भनेर यसरी यो माथिको चारवटा छ नि यो भ्यालुहरू पास गर्नुपर्छ। नेम सपोज मैले भने मार्गेरिटा भनेर है, मार्गेरिटा भने अनि स्ट्रिङमा पास गरेँ, स्ट्रिङमा पास नगरे फेरि भ्यारिएबल हो भन्ला अरे है। अनि त्यस्तै अर्को चाहिँ टपिङ्स, टपिङ के को चिजको। अनि त्यसपछि बेसको कुरा गरौँ क्रस्टी। अनि त्यसपछि अर्को चाहिँ रेसिपी, रेसिपीमा चाहिँ एउटा एरे पास गरिदिउँ है। एरेमा चाहिँ के पोट्याटो हालिदिउँ, पिज्जामा कसले हाल्छ होला त्यही नि। अनि अर्को चाहिँ टमाटो, अनि अर्को चाहिँ चिज। ल यसरी मैले तिनवटा भक्कुवाला हालेँ है। अनि मैले के गरिरहेको छु भने अनि माथि चाहिँ मसँग एउटा कन्स्ट्रक्टर छ, यो पिज्जा भन्ने कन्स्ट्रक्टर हो एउटा। भनेको यसले चाहिँ अब जे होस् यहाँभित्रको प्यारामिटरहरू लिन्छ अनि त्यो लिएर भनेपछि यो सबै कुराहरू लिएर एउटा नयाँ अब्जेक्ट रिटर्न गर्छ यहाँ, त्यही भनेर चाहिँ न्यू। अनि त्यसपछि यो रिटर्न गर्छ क्या अहिले चाहिँ, त्यति हो। अनि सेमिकोलन छुटेछ। अनि यसको भ्यालु पनि हेरिदिउँ एकचोटि के आउँदो रहेछ भनेर, ग्रिन पिज्जा यति कल गर्नु मिल्यो भने ठिकै छ। कन्सोल लग गरेर हेरौँ है के हुन्छ भनेर। कन्सोल लग, अनि त्यसपछि यता न्यू, अनि सेभ गरौँ, रन गरौँ के हुन्छ भनेर हेरौँ है। के भइरहेछ भने अनि हामीले सुरुमा माथि कन्सोल लग दिस भनेछौँ नि, दिस भनेको पिज्जा भनेर आइरहेछ, नेम मार्गरिटा, अनि टपिङ्स चिज बेस क्रस्टी, अनि त्यस्तै रेसिपी पोटेटो टोमेटो चिज यस्तो भनेर आइरहेछ है। मलाई मार्गरिटा पिज्जा भन्ने थाहा नै आएको छ, त्यही भएर यो नाम एउटा अनि यो यता ग्रिन पिज्जा अर्को भ्यारिएबल यो जस्तो भयो होला त्यो। अब यो दिसले केलाई रिफरेन्स गरिरहेछ, यो दिसले कसलाई जनाइरहेछ भने चाहिँ यसलाई जे अब्जेक्ट बनाइरहेछ नि यसले त्यसले देखाइरहेछ है, हामीले त्यही हेर्छौँ। अनि त्यस्तै अर्को यो ग्रिन पिज्जा भनेछ, ग्रिन पिज्जाले के देखाइरहेछ भने एउटा अब्जेक्ट बनाइरहेछ नयाँ, त्यो के हो भने नि नेम मार्गरिटा टपिङ्स यहाँबाट आइरहेछ है। यो प्रोपर्टीहरू हो, नेम मार्गरिटा टपिङ्स चिज अनि पेज क्रस्टी, अनि त्यसपछि रेसिपी भनेको पोटेटो टोमेटो चिज। मैले यही गरेँ जस्तै डिटु अर्को केहीको लागि नि गर्नु मिल्छ। एकछिन टाइम जस्तो यसमा चाहिँ अब दिस भनेर हेर्न नि मिल्छ, हेर्न मन लाग्यो भने है त्यो हेर्दा हुन्छ। अनि मैले अर्को गर्नु खोजेको भनेको चाहिँ त्यस्तै केही अर्को पिज्जा हालेर लेट इजी पिज्जा भनौँ है, लेट इजी पिज्जा इक्वल्स टु न्यू कन्स्ट्रक्टर। मेरो कन्स्ट्रक्टर अहिले माथिको, यो माथिको है मेरो कन्स्ट्रक्टर फङ्सन यो हो। अनि यसमा मैले केही कुराहरू पास गरेँ, सुरुमा पास गरेँ भने मलाई नाम चाहियो इजी भनौँ। अनि त्यसपछि मैले यसमा टपिङ के हाल्ने, टपिङ अनियन, सजिलो है, सजिलो सस्तो। अनि त्यसपछि अर्को बेस बाउट किनेको बेस होइन। अनि त्यसपछि रेसिपी भनेको इजी हाल्नु, सजिलो। अब यो हेरौँ के भइरहेछ भनेर,
कन्सोल लग अनि त्यसपछि इजी पिज्जा अनि रन गरौँ यसलाई। अनि हेरौँ यसमा के भयो भने सुरुमा चाहिँ यहाँ दिस लग गरिरहेछ, त्यही भएर यहाँ देखाइरहेछ। अनि त्यसपछि चाहिँ अर्को छ यो ग्रिन पिज्जा देखाइरहेछ। अनि त्यसपछि लास्टमा चाहिँ हामीलाई इजी पिज्जा भनेर देखाइरहेछ, त्यो पनि कन्सोल लग गरिरहेछ यहाँ। यति कुरा हो। अनि यसरी हामीले के गर्यौँ भने सुरुमा एउटा कन्स्ट्रक्टर फङ्सन बनायौँ यो पिज्जावाला, अनि यसरी प्यारामिटर्सहरू यो लिन्छ भन्ने कुरा गऱ्यौँ होइन। अनि त्यसपछि त्यसरी यो गरेको भनेको चाहिँ हामीले यो भ्यालु छ नि, यो भ्यालुलाई यसको अब जे बन्छ नि यसमा यसको त्यसको यो नेम भन्ने प्रोपर्टीमा जान्छ है, त्यही कुरा हो। अनि त्यस्तै यसको लागि नि यो टपिङ्स भन्ने प्रोपर्टीमा जान्छ, यो सेकेन्डको भ्याल्यु सेकेन्डमा जे आर्गुमेन्ट पास गर्छु नि मैले यहाँबाट त्यो चाहिँ यसको टपिङ्स प्रोपर्टीमा जान्छ। त्यस्तै मैले थर्डमा जे आर्गुमेन्ट पास गरिरहेको छु त्यो चाहिँ यसमा जान्छ भनेको बेस भन्ने प्रोपर्टीमा जान्छ। अनि फोर्थमा मैले जे आर्गुमेन्ट पास गरिरहेको छु यहाँ चाहिँ एरे पास गरिरहेको छु होइन, त्यो चाहिँ यसको फोर्थवाला प्रोपर्टीमा जान्छ, त्यति कुरा हो। अनि यसपछिको हाम्रो भिडियोमा चाहिँ हामीले अब यही